नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग सबै छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि समाधान खोजिदिने प्रयासमा प्रतिबद्ध हुन्छौँ, अफेयरबाट अनियरबाट पनि। आजको समृद्धिको पथ खोज्ने क्रममा चाहिँ हामीले फलफुलमाथिको परिनिर्भरता र हामीले सिक्नै पर्ने पाठ, हाम्रो फलफुल खपत र सेवन गर्ने बानी बढेकै छ, यो विस्तार हुने क्रम पनि अझै बढ्दो क्रममै छ। र अहिले बजारमा हेर्ने भने चाहिँ हाम्रो तथ्याङ्क हेर्ने भने चाहिँ बजारमा फलफुलको खपत अत्याधिक बढ्दै गर्दा चाहिँ हाम्रो परिनिर्भरता बढेको यथार्थ हामीसँगै छ र यसलाई हामीले प्रतिस्थापन गर्नको लागि अथवा चाहिँ हामीले आत्मनिर्भर बन्नको लागि चाहिँ हामीले उत्पादनमा जागरण ल्याउनै पर्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। आज हामीले यसकै जानकार व्यक्तिसँग कुराकानी गर्ने प्रयास पनि गरेका छौँ। हुन त हामीले विभिन्न सेक्टरका व्यक्तिहरूसँग, बजारका व्यक्तिहरूसँग पनि हामी कुराकानी गरेका थियौँ। आजको श्रृङ्खलामा चाहिँ उत्पादन, उत्पादकत्व र सँगसँगै चाहिँ हामीले फलफुलमा गर्न सकिने सम्भावनाको विषयमा हामी खोज्ने प्रयास गरेका छौँ। आज हामीसँग कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको निकायको रूपमा रहेको राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र कुमलटारका वरिष्ठ वैज्ञानिक डाक्टर अमर बहादुर पुन आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ विभिन्न विषयहरूमा रहेर छलफल पनि गर्छौँ। फलफुलमाथिको परिनिर्भरता र हामीले सिक्नै पर्ने पाठको विषयमा चाहिँ हामी खुलस्त यो विषयमा चाहिँ प्रश्नसँग बताउनेछौँ। हामीले उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले फलफुलमाथिको परिनिर्भरता र हामीले फलफुलको सम्भाव्यतालाई चाहिँ रिपोर्ट मार्फत प्रस्तुत गरेका छौँ। पहिला रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै यही नै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। जैविक, भौगोलिक र जलवायुको विविधताको धनी देश नेपालमा उष्ण, उपोष्ण, समशीतोष्ण र शीतोष्ण गरी सबै किसिमका फलफुलहरू खेती गर्न सम्भव छ। त्यसैले फलफुल खेतीको दृष्टिकोणले नेपाल विश्वमै प्रचुर सम्भावना बोकेको देश हो। औद्योगिकीकरणका लागि कच्चा पदार्थका साथै निकासी हुने अधिकांश बागवानी जन्य बाली वस्तुहरू विशेषतः फलफुल प्रकृतिका हुने गरेकाले फलफुल खेती अनि व्यवसाय खाद्य तथा पोषण सुरक्षाका दृष्टिले मात्र नभई रोजगारी, निर्यात, व्यापार र विदेशी मुद्रा आर्जनका हिसाबले पनि नेपालको अर्थतन्त्रको आधारशिला हुन सक्छ। बढ्दो शहरीकरण, दीर्घकालीन योजनाविहीन सम्पूर्ण निर्माण कार्यहरू, भिरालो भूबनोट र जनशक्तिको कमीका कारण बाँचो रहेका जग्गाहरूले गर्दा नेपाल पहिरो भुइँचाइमुखी देश बनेको छ। यसैगरी अत्याधिक संख्यामा रहेका पुराना सवारी साधनहरूले वायु प्रदूषण गरी श्वास फेर्ने हावा पनि धेरै हानिकारक बनेको छ, जसले गर्दा विभिन्न रोगहरूको संक्रमण बढ्दो छ। यस्तो परिस्थितिमा वृक्षारोपणले पहिरो भुइँचाइ रोक्न, हावाबाट कार्बन डाइअक्साइड सोचेर अक्सिजन प्रदान गर्न र पानीका स्रोतहरू जोगाइराख्न महत्वपूर्ण भूमिका खेल्छ। वृक्षारोपण गर्दा फलफुलका बिरुवाहरू रोपियो भने यसले हामीले प्रस्तुत गरेका विषयहरू अर्थात् वातावरणीय समस्याहरूको सुधार गर्नुका साथै पोषण तत्वले भरिपूर्ण फल दिएर देशको खाद्य र पोषण सुरक्षामा उल्लेखनीय योगदान पुर्याइरहेका हुन्छन्। नेपालमा फलफुल खेतीको इतिहास र हालको अवस्था। नेपालमा परम्परागत फलफुल खेतीको लामो इतिहास पाइन्छ। परापूर्व कालदेखि नै नेपालका विभिन्न रैथाने मौलिक फलहरू चाडपर्वमा देवी देवतालाई चढाइँदै आएको पाइन्छ। केरा, मेवा, नरिवल, सुन्तला आदिको प्रसाद बनाएर सबै भक्तजनहरूलाई बाँड्ने प्रचलन पनि रहिआएको छ। यसैगरी व्रत अवस्था चोखो खानु पर्दा फलफुलहरू नै खाइएको पाइन्छ। यसरी नेपाली समाजमा फलफुलहरूको विशेष धार्मिक, पौष्टिक र सांस्कृतिक महत्व रहेको छ। नेपालको संविधान 2072 को धारा 36 मा खाद्य सम्बन्धी हकहरू उल्लेख छ, जस बमोजिम प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र प्रत्येक नागरिकलाई कानून बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनेर लेखिएको छ। सन्तुलित भोजनको लागि फलफुलको विशेष महत्व छ, किनकि मानव शरीरलाई विभिन्न रोगहरूसँग लड्न आवश्यक पर्ने धेरै किसिमका खनिज पदार्थहरू र भिटामिनहरू फलफुलमा पाइन्छ। प्रशस्त समस्या र चुनौती हुँदै गर्दा पनि नेपालमा फलफुल बालीहरूको ग्रामीण क्षेत्रमा निकै नै सम्भावना देखिन्छ। ग्रामीण क्षेत्रमा रोजगारीको सिर्जना मार्फत गरिबी निवारण, पोषण स्तरमा सुधार र विभिन्न प्रशोधन तथा मूल्य अभिवृद्धिका अन्य उत्पादन मार्फत आय आर्जनमा वृद्धि ल्याउन विशेष भूमिका फलफुलले खेल्ने गरेका छन्। फलफुलको आन्तरिक माग दिनानुदिन बढ्दो भएकाले नेपालमा फलफुल खेतीको अवसरहरू प्रशस्तै भेटिन्छन्। गुणस्तरीय फलफुलहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, फलफुल उपभोग स्तर बढाई सर्वसाधारणको पोषण अवस्थामा सुधार गर्ने, सम्भाव्य फलफुलमा आत्मनिर्भरता र आयात प्रतिस्थापन गर्ने, निर्यात योग्य फलहरूको निर्यात व्यापार प्रबन्धन गर्ने, रोजगारी तथा आय स्तर वृद्धि गर्ने र भुइँचाइ रोकथाम तथा वातावरण संरक्षण जस्ता क्षेत्रमा फलफुल खेतीले विशेष भूमिका खेल्ने गर्छ। फलफुल क्षेत्रको विकासले नागरिकको खाद्य तथा पोषक सुरक्षामा महत्वपूर्ण योगदान पुर्याउनुका साथै आयात घटाई निर्यात प्रबन्धन गर्दै देशको आर्थिक अवस्था सुधार गर्नमा महत्वपूर्ण योगदान पुर्याउने गर्छ। तसर्थ नेपालका तीनै तहका सरकारहरू, कृषि अन्तर्गतका अनुसन्धान परिषदहरू र
कृषि अन्तर्गतका शिक्षण संस्थाहरू लगायतको सहकारी र समन्वय गरी व्यावसायिक फलफूल खेतीको लागि प्रवर्धनमा लाग्नुपर्ने देखिन्छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले रिपोर्टमा केही कुरा दर्शाउने प्रयास गरेका थियौँ। यही नै विषयमा हामी कार्यक्रम अवधिभर नै छलफल गर्दैछौँ। कार्यक्रम अवधिभर पक्कै पनि सुनेर साथ दिनुहुन्छ यो महसुस हामीले गरेका छौँ। आज हामीसँग डाक्टर अमर बहादुर पुन, हामीले अगाडि पनि भनिसकेका छौँ, वरिष्ठ वैज्ञानिक, राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र खुमालटारमा समेत कार्यरत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत। नमस्ते। आराम हुनुहुन्छ? एकदम। केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा? म चाहिँ राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रमा यो पहाडी बाली काष्ठ फलफुल आयोजनाको प्रमुख पनि हो म नागतिरको, र त्यसमा केही अनुसन्धानको कार्यक्रमहरू, र साथै योभन्दा अगाडि म चाहिँ राष्ट्रिय सुन्तला बाली अनुसन्धान कार्यक्रममा थिएँ। त्यहाँ चाहिँ मैले करिब 2 वर्ष सुन्तला सम्बन्धी अनुसन्धान गरेँ, र यो बिचमा मैले मेरो आफ्नो पिएचडी विद्यावारिधि विषय पनि मैले सुन्तलामा चाहिँ गरेको छु। त्यो लगायत अरू चाहिँ राष्ट्रिय बागवानीसँग सम्बन्धित अन्य अनुसन्धानका क्रियाकलापहरूमा आबद्ध छु। फलफुलको इतिहासदेखि आजसम्म चाहिँ फलफुलको जागरणमा फलफुलको अवस्था कस्तो छ नि अहिले ठ्याक्कै हेर्दा चाहिँ आजसम्म आउँदा चाहिँ? नेपाल, यहाँ हामी सबैलाई थाहा छ, विविध हावापानी र भौगोलिक धरातलले बनेको चाहिँ हाम्रो हिमाल पहाड तराई छ। त्यो हिसाबले यहाँ चाहिँ धेरै किसिमका फलफुलहरू उत्पादन गर्ने सम्भावनाहरू एकदमै अत्यन्त चाहिँ सम्भावनाहरूको क्षेत्र छ। यति हुँदाहुँदै पनि हामी चाहिँ वार्षिक चाहिँ करिब 20 अर्ब बराबरको फलफुल धन्नै चाहिँ 3 लाख मेट्रिक टन आयात गरेर खाने अवस्था छ। किन भन्दा यहाँको हाम्रो जुन फलफुल बालीहरू भयो त्यसले चाहिँ वैज्ञानिक रूपमा चाहिँ व्यावसायिक ढङ्गमा चाहिँ आइ नसकेको अवस्थाले गर्दा हामी चाहिँ हरेक वर्ष मैले भनिहालेँ वार्षिक चाहिँ 20 अर्ब बराबरको आयात गरेर निर्भर रहने चाहिँ अवस्था। एउटा सम्भाव्यताको हिसाबले चाहिँ यहाँ उत्पादन गर्न सकिने आधारहरू प्रशस्तै छन्। सबै खालका फलफुल बागवानी जन्य बिरुवाहरू अथवा फलफुलहरू उत्पादन गर्न सकिने आधार हुँदै गर्दा चाहिँ अलिकति सम्भाव्यता चाहिँ अझै बढ्दो क्रममै पाइन्छ नि, किनकि स्वदेशमा यति धेरै खपत भएको देखिन्छ कि है। नेपालमा विगत चाहिँ यो पछिल्लो चाहिँ 10 वर्षदेखि के भयो भन्दा अब हाम्रा पहाडहरूबाट चाहिँ अब हाम्रा चाहिँ मान्छेहरू सहरीमुखी भए, सबै बजार आउने चाहिँ क्रम भएको छ। त्यसो भएको नै हाम्रो चाहिँ पहाडी बेल्टको सबै जग्गाहरू कृषि एकदम प्रचुर भएका जग्गाहरू पनि खाली बाजा हुँदैछन्। अब त्यो बाँझो खेतलाई कसरी सदुपयोग गर्ने भन्ने सम्बन्धमा एउटै मात्रै चाहिँ प्रबल सम्भावना भएको चाहिँ फलफुल खेती नै हो। किन भन्दा फलफुलमा धेरै चाहिँ लागत पनि लगाउन नपर्ने होइन, धेरै चाहिँ त्यसलाई व्यवस्थापन पनि हेर्न नपर्ने, र उत्पादन भइसकेपछि तुरुन्त बिक्री पनि गर्न नपर्ने त्यस्तो सम्भावना भएको फलफुल भएको हुनाले यो मैले भने पहाडको यो ठुलो बेल्ट जुन खाली बाँझो हुँदैछ त्यो बेल्टलाई सदुपयोग गर्ने फलफुल बाली नै एउटा चाहिँ एकदमै महत्त्वपूर्ण भएको चाहिँ क्षेत्र नै हो। बजारको कुराकानी गर्दै गर्दा बजारमा पनि सदाबहार नै बिक्री हुने हाम्रा फलफुलहरू बिक्री भएको पनि देखिन्छ, र अब अत्यधिक मात्रामा हामीले आयात गरेका छौँ। हामीले अगाडि पनि भन्यौँ, हामीले व्यावसायिक रूपमा ठुला मात्रामा चाहिँ उत्पादन गर्न नसकेको थाहा छ। यद्यपि हाम्रो पछिल्लो समयमा चाहिँ अलिक जागरण चाहिँ देखिन्छ, तर अझै पुगेको छैन कि हामीले बाहिरबाट हेर्दा चाहिँ त्यो देख्छौँ कि अब यो हाम्रो आन्तरिक उत्पादनले खालि चाहिँ सिजनमा 2 महिना 1 महिना मात्रै धान्ने हो होइन, बाँकी चाहिँ टोटल वर्षभरि हामी चाहिँ निर्यात गरेर आयात गरेर नै खाने हो। किन भन्दा हाम्रो उत्पादन यति कम छ होइन। अनि अर्को चाहिँ के छ भन्दा हाम्रो फलफुलको डाइभर्सिटीहरू छैन, अप्सन छैन। हामी नेपालमा व्यावसायिक रूपमा खेती गरिने फलफुल भनेको जम्मा चाहिँ 10-12वटा मात्रै फलफुल छ होइन। त्यो बाहेक अरू जुन चाहिँ मानिसहरूले धेरै थरीका फलफुलहरू खोज्ने गर्छन् त्यो चाहिँ सबै आयात गरेर चाहिँ परनिर्भरमा बस्नु परेको अवस्था छ। अनि अर्को के भन्दा तपाईँले अघि पनि भन्नु सक्नुभयो, हाम्रो उत्पादन चाहिँ अलिकता भोल्युममा व्यावसायिक ढङ्गमा चाहिँ उत्पादन भइ नसकेको अवस्था छ, र हिजोकै जस्तो एउटा निर्वाहमुखी हाम्रो लगानी, निर्वाहमुखी सोच, परम्परागत शैली होइन, व्यवस्थापनका यी सबै कुराहरू चाहिँ लगातार निरन्तरता छ। त्यसको हुनाले फलफुल बालीमा हामी विभिन्न कार्यक्रमहरू, विभिन्न नीति पोलिसीहरूका कुराहरू गर्छौँ होइन। यसमा चाहिँ लगानीका कुराहरू गर्छौँ, सरकारी कार्यक्रमहरूको कुरा गर्छौँ। तैपनि अब जुन हाम्रो यो परम्परागत खेती शैली थियो त्यसमा कुनै परिवर्तन भएको छैन। र मैले के भन्छु भने अब यसमा चाहिँ व्यापक चेन्ज गर्नलाई एउटा ठुलो यो नेपाल सरकारकै एउटा कमिटमेन्ट को एउटा पोलिसी र त्यही किसिमको लगानी, त्यही किसिमको कार्यक्रम हुन चाहिँ धेरै आवश्यक छ।
सम्भावना भएका यिनै र अत्याधिक मात्रा खपत हुने जस्तो हामीले केराकै कुराकानी गर्दै गर्दा अहिले केरा चाहिँ अत्याधिक मात्रामा चाहिँ जस्तो हामी चितवनकै कुराकानी गरौँ, नवलपरासीतिर कुराकानी गरौँ, यता कैलालीतिर कुराकानी गरौँ, सर्लाहीतिरका कुराकानी गरौँ, यो यति धेरै जागरण आएको देखिन्छ, ठुलो क्षेत्रफलमा चाहिँ उत्पादन भएको देखिन्छ कि यसले गर्दा जस्तो यसरी जागरण आउनु खोजेको चाहिँ देखिन्छ, तर व्यवसायहरू केही मात्रामा चाहिँ अलिकति नैराश्य पनि देखिन्छन् कि फेरि त्यो बजारमा चाहिँ अलिक जिगज्याग छ, गन्जामोल छ भन्ने खालका कुराहरू पनि आउँछन् कि अब टेक्निकल कुरामा उत्पादनतिर चाहिँ हामी सबल नै छौँ है अहिले उत्पादकत्वको हिसाबले चाहिँ। जागरण केही रूपमा आएको छ होइन, मान्छेको एउटा वैकल्पिक रोजगारहरू खोज्ने क्रममा कृषिमा लगानी गर्ने, कृषिमा केही गरौँ भन्ने किसिमको नयाँ युवाहरूको जागरण आएको छ, पक्कै पनि त्यो सत्य हो। तर चाहिँ यो कृषि भनेको कस्तो रहेछ भने एउटा चाहिँ लङ टर्म योजना होइन, अनि त्यही किसिमको चाहिँ त्यसमा लगानी, त्यही किसिमको चाहिँ लगाव, त्यही किसिमको वैज्ञानिक प्राविधिक नलेज ज्ञानहरू र राज्यले पनि यो कृषिको चाहिँ होल चेनमा के तपाईँको उत्पादनदेखि लिएर बजारसम्मको र बजारबाट चाहिँ पोस्ट हार्भेस्टसम्मको यो सुनिश्चित एउटा चेन म्यानेजमेन्ट चाहिँ हुन सकेन भने कुनै पनि कृषि क्षेत्र चाहिँ अगाडि बढ्न सक्दैन। यही चाहिँ यो होल चेन चाहिँ राम्रोसँग व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि हाम्रा जागरणहरू त आएको छ, तर चाहिँ त्यसले जति चाहिँ क्षेत्र ओगट्नु पर्ने हो त्यो जुन रूपमा आउनु पर्ने हो आइ नसकेको अवस्था छ। कारण के हो भन्दा अब भोलि चाहिँ एउटा कुनै क्षेत्रमा कृषिमा हामीले योजनाहरू गर्यो अनि त्यसलाई चाहिँ फलाइसकेपछि हामीले चाहिँ विदेशी उत्पादन आयातसँग चाहिँ हामीले कम्पिटिसन प्रतिस्पर्धा गर्ने पर्ने अवस्था छ। किन भन्दा भारतबाट धेरै चाहिँ नेपालमा चाहिँ फलफुलहरू भित्रिन्छ, उनीहरूको चाहिँ त्यो कस्ट अफ प्रोडक्सन चाहिँ यति सस्तो भएर आइदिन्छ कि हाम्रो चाहिँ लगानीले त्यो मार्केटलाई प्रतिस्पर्धा गर्न सकेको अवस्था छैन। भोलि एउटा बजारको सुनिश्चित राज्यले गर्न सकेको छैन। त्यसो भएको हुनाले अब यो केही जागरणहरूमा चाहिँ अब यो कम्प्लिट चाहिँ उनीहरू चाहिँ मार्केटिङ त्यो एस्योर नहुनको कारणले गर्दाखेरि भोलि निरुत्साहित हुने चाहिँ अवस्थाको कारणहरू छ। त्यसो भएको हुनाले जति रूपमा आउनुपर्ने हो कृषिमा चाहिँ आउन नसकेको अवस्था कारण यही नै हो। केरा जस्ता फलफुलहरू चाहिँ छिटो उत्पादन पनि गर्न सकिन्छ। केही समयमै मेवाकै कुराकानी गर्दा पनि मेवामा पनि जागरण आएकै हो, तर मेवामा पनि फेरि भने जस्तो विदेशना देखियो कि फेरि भने जस्तो आकर्षण भएन, मेवामा पनि जागरण आउनु खोजेको थियो कि बिचमा चाहिँ यस्तै देखिन्छ। मैले यो उदाहरण मात्र दिएँ। अब भन्दै गर्दा चाहिँ यो डाक्टर साहब के कारणले गर्दा चाहिँ अझै भने जस्तो जागरण आउन नसक्छ, जस्तो यो तुरुन्तै हुने खालका फलफुलहरूमा पनि जागरण भएन अझै, र अलिकति बढी कुर्नु पर्ने त अब अलि समय धैर्य गर्न नसकेर पनि हुनसक्छ। यहाँहरूको अनुभवमा चाहिँ खासमा के कारणले गर्दा चाहिँ अझै भने जस्तो जागरण आएन? मेवाको कुरा गर्नुभयो होइन, मेवा कस्तो भन्दा हाम्रा चाहिँ अब यसमा लगानी गर्ने, यसमा आकर्षित आबद्ध हुने चाहिँ किसानहरूले के हेरे भने विदेशीको चाहिँ भेराइटीहरू हेरे, अनि उनीहरूले फलाएको चाहिँ एउटा युट्युबमा हेरेको आधारमा होइन कम्प्लिट त्यसको ज्ञान नलिकन सुरु गरेको अवस्था छ होइन। अब ठ्याक्कै चाहिँ मेवाको कुरा गर्दा चाहिँ भेराइटी चाहिँ कस्तो छ भने नेपालमा आफ्नै भेराइटी चाहिँ डेभलप गर्न सकिएको छैन होइन, विदेशी भेराइटीसँग चाहिँ परनिर्भर भइएको छ र यसमा चाहिँ आवश्यक अन्य प्रविधिहरू सबै विदेशीबाट चाहिँ आयातित प्रविधिहरू छ होइन। त्यो भएको हुनाले चाहिँ एउटा चाहिँ व्यवस्थापन पनि राम्रो गर्न सकिएन होइन। अर्को चाहिँ तपाईँले केही किसानहरूले सुरु गर्नुभयो, तर त्यो के हो भन्दा उत्पादन चाहिँ भोल्युम चाहिँ धेरै कम भयो र त्यसको कारणले गर्दाखेरि यो जुन बजारको एउटा नेटवर्क देशभरि नै गर्नुपर्ने हो त्यो चाहिँ पुर्याउन नसकेपछि चाहिँ त्यहाँ फेरि बजारमा पनि केही समस्याहरू आए र भेराइटी अहिले यो वर्ष उहाँले चाहिँ लगाएको भेराइटी अर्को वर्ष त्यो भेराइटी उपलब्ध नहुन सक्छ बजारमा। अनि त्यस्तै किसिमको अरू टेक्नोलोजीहरू जस्तै अब एकदम हाई टेक्नोलोजीहरू उहाँले युज गर्नुभयो, जति चाहिँ हाम्रो त्यसको चाहिँ उत्पादन गरेर त्यसको आय आउने हो त्योभन्दा बढी चाहिँ हाम्रो लागत चाहिँ हुन गयो त्यो टेक्नोलोजीको कारणले। या विविध कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जुन नयाँ नयाँ चिजहरू गरिराख्न खोज्नु भएको छ त्यसमा चाहिँ सस्टेन दिगो चाहिँ ल्याउन सकिएन। यो कारणले गर्दाखेरि फेल भएको हो कि भन्ने मलाई चाहिँ लाग्छ। यहाँको सुन्तलाबाट विद्यावारिधि हुँदै गर्दा सुन्तलाकै विषयलाई अलिक बढी जोड्न चाहे। अहिले राष्ट्रिय फलफुलको घोषणा कुरा पनि अन्तिम चरणमा पुगेको छ। यो चाहिँ घोषणा भए पछाडि फेरि अर्को प्रोसेसमा फेरि कुरा पनि गरौँला। सुन्तलाको अवस्था चाहिँ कस्तो छ नि डाक्टर साहब ठ्याक्कै भन्दा चाहिँ? सुन्तला पनि हामीले चाहिँ हाम्रो नेपालको जातको सुन्तला उत्पादनले खालि चाहिँ 2 महिना मात्रै चाहिँ बजारमा पुग्ने हो। यो मङ्सिर र पुसमा चाहिँ हाम्रो सुन्तला आउँछ र 2 महिना मात्रै जान्छ। त्यसमा पनि देशैभरि हामीले पुर्याउन
फ्रेस सुन्तलाको बजार चाहिँ पुर्याउन सक्दैनौँ। त्यसपछि जब माघ फागुन लाग्छ र त्यसपछिको महिनाहरूमा सबै चाहिँ हामी इन्डियाबाट सुन्तला आयात गरेर खानुपर्ने अवस्था हो। अनि मैले भन्न खोजेँ सुन्तलाको यो जुन हाम्रो चाहिँ यो आन्तरिक उत्पादन चाहिँ धेरै सर्ट छ होइन। अनि अर्को चाहिँ अब यो सुन्तला चाहिँ नेपालमा करिब चाहिँ तपाईँको 25,000 हेक्टरमा करिब 2 लाख मेट्रिक टन मात्रै उत्पादन हुन्छ। त्यो भनेको एकदमै कम हो होइन। अनि सुन्तलाको क्षेत्र चाहिँ हाम्रो यो मध्य पहाडको सबै नेपालभरिकै तपाईँको करिब चाहिँ 45-46 वटा जिल्लामा उत्पादन गर्ने सम्भावनाहरू छ। र पछिल्लो पटक मैले अघि पनि भने हाम्रो पहाडका धेरै जग्गाहरू चाहिँ सुन्तला उत्पादन गर्ने एकदम अनुकूल भएका ठाउँहरू हुन्। र जुन ठाउँ चाहिँ पछिल्लो पटक चाहिँ मान्छेहरूको सहरी बसाइ सराईको कारणले गर्दाखेरि बाँझो भएको अवस्था छ। त्यो बाँझो भएको क्षेत्रमा हाम्रो सुन्तलाको क्षेत्रहरू विस्तार गर्ने धेरै सम्भावनाहरू छ। र त्यही नै घुमाइ फिराइकी चाहिँ कुरा के आउँछ भने यसमा चाहिँ अबका दिनमा चाहिँ सुन्तला खेती गर्ने भनेको अलिकता व्यावसायिक ढङ्गले वैज्ञानिक ढङ्गले चाहिँ अब यसका चाहिँ धेरै प्रविधिका कुराहरू छन्, यसका व्यवस्थापनका कुराहरू छन्, यसमा चाहिँ लाग्ने विभिन्न रोग र किराहरूको व्यवस्थापनका कुराहरू छन् होइन। र यो सबै कुराहरू चाहिँ अबका दिनमा चाहिँ हामीले चाहिँ यो सबै कुराहरू पुर्याएर होइन यो प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर एउटा चाहिँ राम्रो योजनाबद्ध तरिकाले गर्न सक्यो भने बल्ल सुन्तलाको क्षेत्र चाहिँ र सुन्तला चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा ल्याउन सक्ने सम्भावनाहरू हो। अनि पछिल्लो पटक धेरै जिल्लामा के देखियो भने सुन्तलामा चाहिँ यो सिट्रस ग्रेनिङ भन्ने रोग छ। त्यो हाम्रो पुरानो बोटहरू विभिन्न कारणले गर्दाखेरि यो रोगहरू लाग्छ र यो रोगको साथसाथै सिट्रस डिक्लाइन सुन्तलामा हरास हुने कारणहरू छ, विभिन्न कारणहरू छ। पछिल्लो पटक चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रो सुन्तला बारीमा जति चाहिँ सोइल मोइस्चरहरू हुनुपर्ने त्यो चाहिँ एकदमै घट्दो अवस्थासम्म छ। सुन्तलाको बारीहरू सबै सुखान भएको छ। र पहिला धेरै वर्ष पहिला चाहिँ हाम्रा किसानहरूले चाहिँ राम्रोसँग मलजल गर्ने अवस्था थियो भने अहिले चाहिँ गाई बस्तु पनि त्यति पाल्नुहुन्न। त्यसो भएको हुनाले हामीले मलजल पनि पुर्याउन सकिएको छैन। र सुन्तलालाई आवश्यक पर्ने अर्को चाहिँ सिँचाइ, एकदम चाहिँ पर्याप्त मात्रामा सिँचाइको आवश्यकता पर्छ। सिँचाइ चाहिँ हामीले पुर्याउन सकिएको छैन। र मैले रोगका कुराहरू गरेँ, यो 3टा चाहिँ व्यवस्थापन गर्न सकियो भने र वैज्ञानिक मैले भनिसकेँ विभिन्न प्रविधिहरूलाई चाहिँ अपनाएर जान सकियो भने सुन्तलाको क्षेत्र चाहिँ धेरै विस्तार गर्ने सम्भावनाहरू छ। अझ विशेष नेपाली उपभोक्ताहरूमा चाहिँ नेपाली सुन्तला नै प्रिय लाग्छ र भारतबाट आउने सुन्तलाहरू यो बेमौसममा विशेष गरी हामीले भन्दा बेमौसममा चाहिँ त्यो खपत भए पनि त्यति धेरैको रोजाइमा चाहिँ परेको छैन। त्यसले गर्दा यो नेपाली सुन्तलालाई अलि धेरै समय फलाउनको लागि अथवा धेरै समय टिकाउनको लागि चाहिँ अब प्रविधिहरू यतातिर पनि सोच्नुपर्ने समय आयो है। नेपालको सुन्तला आफ्नै एउटा रैथाने स्थानीय चाहिँ जात हो। र तपाईँले भने जस्तो नेपालको स्वाद चाहिँ विश्वमै चाहिँ उत्कृष्ट छ होइन। किन भन्दा हामी चाहिँ विदेशका जस्तै अब युरोपतिर, अमेरिकातिर, अब यो अस्ट्रेलियातिर, इन्डियातिर फलेका सुन्तलाको स्वादहरू हेर्छौँ, त्यो कुनै पनि स्वाद छैन। नेपालको टेस्टमा चाहिँ नेपालकै राम्रो धेरै उत्कृष्ट नै छ। अनि तपाईँले भने जस्तो नेपालको भेराइटी जातलाई चाहिँ अरू यसलाई चाहिँ कसरी लम्ब्याउन सकिन्छ भन्ने कुराहरू गर्नुभयो। मलाई लाग्छ 1-2 महिना चाहिँ लम्ब्याउन सकिएला होइन। किन भन्दा नेपालको चाहिँ सुन्तलाको चाहिँ त्यसलाई हावापानी जुन सुट हुने हो त्यो ठ्याक्कै चाहिँ हाम्रो मङ्सिरदेखि पुसमा चाहिँ उत्पादन हुने हो। किन भन्दा यसलाई चाहिँ हिउँदमा चाहिँ यसको चिलिङ रिक्वायरमेन्ट चाहिँ फुलफिल भइसकेपछि गर्मी सुरु भएपछि यसको फ्लावरिङ स्टार्ट हुने हो। भन्नुको मतलब चाहिँ वैशाख जेठबाट हाम्रो यसको फुल फुल्ने फल लाग्ने क्रम लाग्छ र यसलाई चाहिँ करिब चाहिँ 6-7 महिना यसको फल चाहिँ पाक्न लाग्छ। यसरी चाहिँ यसको चाहिँ वार्षिक चाहिँ चक्र चाहिँ करिब चाहिँ त्यो मङ्सिर पुस नै हो पाक्ने। र केही हदसम्म तपाईँको 1 महिना 2 महिनासम्म लम्ब्याउन सकिन्छ। र तपाईँले भने जस्तो वर्षभरि नै उत्पादन हुने किसिमको सुन्तला जातको लागि कुरा गर्ने हो भने हामीले चाहिँ विदेशकै जातहरू भित्राउन चाहिँ आवश्यक छ। र राष्ट्रिय सुन्तला बाली अनुसन्धान कार्यक्रमले चाहिँ विगतका वर्षहरूमा जापानका थुप्रै भेराइटीहरू चाहिँ इन्ट्रोड्युस गर्यो र केही जातहरूमा राम्रो कामहरू भइरहेको छ। मैले चाहिँ एउटा सम्भावना के देख्छु भने जुन इन्डियाबाट आउने नागपुरे जातको सुन्तला छ त्यो ठ्याक्कै चाहिँ तपाईँको फागुन चैतमा पाक्ने खालको पनि छ होइन। र इन्डियाको नागपुर भन्ने ठाउँमा जुन मध्य प्रदेश हो
त्यो किसिमको हावापानी हाम्रो तराईको र यो चाहिँ तल्लो पहाडको बेसीहरूमा त्यो किसिमको अनुकूल भएको हावापानीहरू ठाउँहरू मैले देख्छु र आगामी दिनमा इन्डियामा भएका राम्रा जातहरू नागपुरे जातहरू विशेष गरेर त्यो जातहरू लिएर इन्ट्रोड्युस गर्यो भने हामीले चाहिँ हाम्रो सुन्तलाहरू मङ्सिर पुसमा पाक्छ भने त्यो सुन्तला ल्याइयो भने हामीले चाहिँ तपाईँको माघ फागुन चैतसम्म यो 5 महिना चाहिँ सुन्तला उत्पादन गर्न सकिने हो कि भन्ने सम्भावना म देख्छु। रिसर्चको पाटोबाट चाहिँ हामी कतिको सबल कतिको अब्बल छौँ यो फलफुलमा समग्र फलफुलमा चाहिँ? नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ 4-5वटा बागवानी अनुसन्धान केन्द्रहरू छ। त्यसमा पनि तराईमा हेर्ने चाहिँ 2-4वटा केन्द्रहरू छ। त्यस्तै गरेर पहाडमा र हिमाली क्षेत्रमा गरेर विभिन्न हावापानीमा हेर्ने किसिमको हाम्रो चाहिँ बागवानी अनुसन्धान केन्द्रहरू छ। र पछिल्लो पटक चाहिँ यो अनुसन्धान केन्द्रमा अलिकता यो ह्युमन पावर्स चाहिँ अलिकता सर्टेज भएको कारणले जति काम गर्नुपर्ने हो त्यति काम गर्न नसकेको अवस्था छ। मैले चाहिँ अनुसन्धानको क्षेत्रमा हेर्नुपर्ने के देख्छु भने सबभन्दा ठुलो क्षेत्र भनेको भेराइटीमै हो काम गर्ने। किन भन्दा हाम्रो चाहिँ नेपालको हावापानी भूगोल सुहाउने यही हावापानीमा उपयुक्त हुने हाम्रा विभिन्न भेराइटीहरू चाहिँ आवश्यक छ, न कि विदेशबाट इन्ट्रोड्युस गरेका भेराइटीहरू मात्रैमा पर निर्भर भएर हुन सकिँदैन। यो जातीय विकासमा एउटा क्षेत्र भयो। त्यस्तै गरेर फलफुलमा अर्को मैले भनिहालेँ व्यवस्थापनको कुराहरू, यसका मलजलका कुराहरू, सिँचाइका कुराहरू र रोगका कुराहरू र यो 2-3वटा क्षेत्रमा चाहिँ अनुसन्धान गर्न धेरै आवश्यक छ। र नेपाल कृषि अनुसन्धान परिषद नाकले चाहिँ केही बालीहरूमा पछिल्लो दशकमा चाहिँ प्रमुख फलफुल बालीहरूमा अनुसन्धान कार्यहरू गरेको छ र विभिन्न जातहरू पनि यो बीचमा चाहिँ उन्मोचन भएका छन्। र मैले के भन्छु भने आम किसानहरूलाई चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका जातहरूलाई अपनाउनुहोस्, ग्रहण गर्नुहोस् र त्यस्तै गरेर विभिन्न यो व्यवस्थापनमा सँग सम्बन्धित चाहिँ प्रविधिहरू छ त्यसलाई चाहिँ अपनाउनुहोस्। र रोग किराहरू प्रमुख रूपमा चाहिँ रोग किराहरू छ, त्यसमा पनि अनुसन्धानका केही प्रविधिहरू आएका छन्। ल यी चिजहरूलाई अँगाल्दै जानुभयो भने र फलफुललाई वास्तवमा भन्ने हो भने एउटा वैज्ञानिक ज्ञानहरू अनि केही अनुभवहरू र प्रविधिहरूलाई सम्मिश्रण गरेर लैजानु भयो भने बल्ल चाहिँ सफल हुन सकिन्छ भन्ने मलाई लाग्छ। सबै खालका फलफुलका कुराकानी गर्दै गर्दा पहाडी क्षेत्र विशेष गरी बाँझिएका जग्गाहरू जसले चाहिँ फलफुलको प्रतीक्षा गरिरहेका छन्, यहाँले हामीले अगाडि भन्दै गर्दा चाहिँ त्यो एउटा माहौल क्रिएट गर्न सकियो भने चाहिँ साँच्चीकै फेरि पनि जागरण ल्याउन सक्ने सम्भावना देखिन्छ र हामीले साँच्चीकै फलफुलमा खोजे जस्तो सफलता समृद्ध आर्जन गर्न सकिने आधार पनि छन्। अब सरकारी तर्फबाट विशेष गरी विभिन्न आयोजनाहरू चल्दै गर्दा अहिले हामीले करेन्ट कुराकानी गर्दै गरेको जुन पहाडी काष्ठ फलफुल आयोजना पनि सञ्चालित छ, यसले चाहिँ विशेष गरी मध्य पहाडका विभिन्न जिल्लाहरूमा चाहिँ फलफुलका जागरणको लागि काम गर्दैछ। अहिले यहाँ चाहिँ अनुसन्धानको पाटोबाट नाचतिरको चाहिँ लिडर पनि हुनुहुन्छ यहाँ। हजुर, यो पहाडी काष्ठ फलफुल आयोजनामा म भर्खर चाहिँ आबद्ध छु। यो आयोजनाले यो हाम्रो चाहिँ मध्य र पश्चिम पहाडी क्षेत्रमा 10वटा फलफुलमा व्यावसायिक ढङ्गमा कसरी लैजान सकिन्छ भन्ने हिसाबले यो आयोजना चाहिँ सम्बन्धित छ। र अनुसन्धानको क्षेत्रमा यो आयोजनासँग सम्बन्ध रहँदा अनुसन्धानको जिम्मेवारी के छ भन्दा यसमा एकदमै उत्कृष्ट हुने चाहिँ भेराइटी चाहिँ आइडेन्टिफाई गरिदिने, सिफारिस गरिदिने। अर्को चाहिँ हाम्रा किसानहरूलाई चाहिँ प्रमुख रूपमा आवश्यक भएको के भन्दा एकदम स्वस्थ र क्वालिटी चाहिँ बोट बिरुवाहरू उपलब्ध गराउने हो। यो दुईटा जिम्मेवारी लिएर चाहिँ अनुसन्धान यो आयोजनामा सम्बन्धित छ र हाम्रो चाहिँ 5वटा केन्द्रहरू यो आयोजनामा संलग्न छन्। जस्तै अब बागवानी अनुसन्धान केन्द्र गोठीचौर जुम्ला, बागवानी अनुसन्धान केन्द्र दैलेख, बागवानी अनुसन्धान केन्द्र मालेपाटन र त्यसै गरेर राष्ट्रिय सुन्तला बाली अनुसन्धान धनकुटा र कृषि अनुसन्धान निर्देशनले लुम्ले, यो 5वटा चाहिँ यो आयोजनामा सम्बन्धित छ। यो 5वटा केन्द्रले अब के गर्दैछ भने एउटा चाहिँ जातीय विकास गर्दैछ 10वटा फलफुलको, र अर्को चाहिँ क्वालिटी स्वस्थ र क्वालिटी चाहिँ म्यासिभ रूपमा चाहिँ बिरुवा कसरी उत्पादन गर्ने, बिरुवा पनि उपलब्ध गराउने, त्यसको साथसाथै बिरुवा नर्सरी उत्पादन गर्ने
विभिन्न प्रविधिहरूको पनि विकास गर्ने यो दुईटा जिम्मेवारी लिएर चाहिँ यो आयोजनामा नेपाल कृषि अनुसन्धान परिषद लागिरहेको छ। मुख्य रूपमा चाहिँ बिरुवालाई नै फोकस गरियो भने बिरुवा नै गुणस्तरीय भयो भने त्यसले दिने प्रतिफल राम्रो हुन्छ भन्ने कुरा नै भयो। मैले उदाहरणको लागि हिमाली क्षेत्रमा हाम्रो धेरै सम्भावना र महत्त्वपूर्ण भएको बाली स्याउ र ओखरको कुरा गरौँ। यो दुईटामा पछिल्लो दशकमा के भएको छ भने स्याउमा किसानहरूले खोजेको अहिले के भन्दा यो ड्वार्फ भेराइटी हाई डेन्सिटी प्लान्टिङ गर्नमा उपयुक्त हुने ड्वार्फ भेराइटीहरूको खोजी भएको छ। यो भनेको चाहिँ यो फुजी स्याउ र गाना भन्ने गाला जातको दुईटा जात चाहिँ नेपालमा यो मनाङ एग्रो प्रणालीले अलरेडी इन्ट्रोड्युस पनि गरिसकेको छ र अहिले व्यापक रूपमा यो स्याउ खेती हुने जिल्लामा चाहिँ यही जातका बिरुवाहरू खोजिरहेको छन् र यो परियोजनाले के गर्दैछ भने अब यसको लागि आवश्यक हुने हाम्रो ड्वार्फ रुट स्टक भेराइटी यमयम लाइनका भेराइटीहरू छ। यो रुट स्टक भेराइटी के छ भन्दा यसको टिस्यु तन्तु प्रजननबाट मात्र बिरुवा प्रजनन गर्न सकिन्छ र त्यसो भएको हुनाले नाकले चाहिँ टिस्यु कल्चरबाट यो रुट स्टक भेराइटीहरू कसरी डेभलप गर्ने भनेर त्यसमा कार्यरत छ। र मैले जुम्लामा भिजिट गर्दा के देखेँ भन्दा पहिला हाम्रो पुरानो डेलिसियस जातहरू चाहिँ अब यसमा धेरै समस्याहरू आइसकेको छ, विभिन्न रोगहरू किराहरू र अरू व्यवस्थापनका कुराहरू र जात पनि धेरै पुरानो भयो। त्यसो भएको हुनाले अहिले अब स्याउका किसानहरूले नयाँ यो हाई डेन्सिटी प्लान्टिङलाई उपयुक्त हुने भेराइटी फुजी जातका स्याउहरू खोजी भइरहेको छ। त्यस्तै गरेर यो बागवानी अनुसन्धान केन्द्र जुम्लाले चाहिँ विगत 10 वर्ष अगाडि चाहिँ इन्डियाबाट स्फुर टाइपको स्याउका जातहरू चाहिँ अलरेडी भेरिफाई गरेको छ र विगत यो 1-2 वर्षमा हामीले स्पोर टाइपको 3वटा जातहरू रेजिस्ट्रेसन गर्दैछौँ। यो जातहरू नयाँ जातहरूको बिरुवाहरू कसरी चाहिँ किसानलाई उपलब्ध गराउन सकिने भनेर यो कुरामा चाहिँ अनुसन्धानहरू गर्दै आयो। हामी कुराकानीको अन्तिम खण्डमा छौँ डाक्टर साहब, समय सकिसकेको छ। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ यहाँले? मैले के भन्छु भने फलफुल क्षेत्रमा ठुलै चाहिँ परिवर्तन गर्नलाई एउटा ठुलै कार्यक्रम र नीति चाहिँ सरकारबाट चाहिँ इन्टरभेन गर्न धेरै आवश्यक छ हैन। किन भन्दा हिजो हामीले धेरै प्रयासहरू त गरेकै हो नि, विभिन्न आयोजनाहरू विभिन्न परियोजनाहरू हामीले चाहिँ नेपालमा फलफुलको विकास गर्न सुरुवात गर्यौं, तर भए जस्तो सफल चाहिँ हुन सकेनौं। अबको दिनमा मैले के भन्छु भने नेपाल सरकारले चाहिँ सुरुका वर्षमा फलफुल भइसकेपछि सुरुको लागत चाहिँ धेरै चाहिँ लगानी आवश्यक भएको हुनाले सरकारले नै कुनै न कुनै हिसाबले चाहिँ अनुदान हुन्छ कि ठुलो परियोजना डेभलप गरेर हुन्छ कि हैन, किसानलाई सुरुको वर्षमा कसरी सपोर्ट गर्ने हैन, एउटा चाहिँ ठुल्ठुला योजनाहरू चाहिँ विकास गरेर फलफुल खेतीमा चाहिँ सुरुवात गर्न धेरै आवश्यक छ। त्यसको लागि चाहिँ डाइरेक्टली चाहिँ अब विभिन्न अहिले 3 तहका सरकारहरू भए हैन, अब ठ्याक्कै चाहिँ स्थानीय सरकार चाहिँ अहिले आफ्नो किसानको कृषिको विकास गर्न चाहिँ जुन जिम्मेवारी छ, अब मैले के भन्छु भने 753 वटा स्थानीय निकायमा फलफुलको एउटा ठुलो चाहिँ मोडेल चाहिँ हैन आवश्यक लगानी गरेर त्यो हिसाबले चाहिँ कार्यक्रम नल्याउँदासम्म चाहिँ फलफुल अगाडि ल्याउन सकिँदैन। किन भन्दा यसको चाहिँ एउटा 2-3 वटा चाहिँ मेजर कुराहरू, एउटा लगानीका कुराहरू, अनि अर्को चाहिँ मैले भने एउटा चाहिँ क्वालिटी र स्वस्थ बिरुवाहरू सर्वसुलभ किसानले प्राप्त हुनु पर्यो। सुरुको लगानीमा सरकारले सपोर्ट गर्नु पर्यो र प्रविधि र ज्ञानको कुरामा चाहिँ एउटा प्याकेज, यो 3टा प्याकेज बनाएर स्थानीय निकायले ठुलो चाहिँ प्रोजेक्टको रूपमा डेभलप गरेर अब पहिला धेरै आयोजनाहरू आयो नि त, जस्तै 1 भिलेज 1 प्रडक्ट जापानको कन्सेप्ट पनि आयो, पीपीपी मोडेलका कुराहरू पनि आए हैन, र तपाईले अघि भन्ने विभिन्न युवाहरूले चाहिँ जागरण फलफुलमा भन्ने कुराहरू पनि आए। अब विभिन्न मिसनहरूका कुराहरू पनि आयो, फलफुल दशक अनि यो सिट्रस मिसन भन्ने कुराहरू पनि आए। सबै असफल भइसकेपछि अब यसबाट पाठ सिकेर हामीले चाहिँ ठुलो योजनाबाट इन्टरभेन गर्न चाहिँ धेरै आवश्यक छ भन्ने मलाई लाग्छ। हुन्छ डाक्टर, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञता गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुरलाई नमस्ते। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग विशेष गरी बागवानीको क्षेत्रमा चाहिँ रिसर्चको पाटोबाट लाग्नुभएका व्यक्ति डाक्टर अमर बहादुर पुन हुनुहुन्थ्यो। हामीले उहाँसँग चाहिँ फलफुलमाथिको परिनिर्भरता र हामीले सिक्नै पर्ने पाठ, अब चाहिँ सरकारले कस्तो नीति ल्याउनुपर्छ र साँच्चैकै हामीले फलफुलमा
आत्मनिर्भर बन्दै निर्यातमुखी पनि बालीको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आधार छ नै फलफुलमा र सम्भाव्यता र समृद्धको सम्भागमा चाहिँ फलफुल खेती कस्तो छ भन्ने विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।